आजै र मैले तरकारी रोपे करेसा बारीमा। आजै र मैले तरकारी रोपे करेसा बारीमा। थाक्रा छन् गई काटेर ल्याउँछु बाँसको घारीमा। थाक्रा छन् गई काटेर ल्याउँछु बाँसको घारीमा। हिउँद होस् कि बर्सात होस् कि चाहे होस् घमाइलो। हिउँद होस् कि बर्सात होस् कि चाहे होस् घमाइलो। तरकारी ताजा टिपेर खाँदा भान्सामा रमाइलो। तरकारी ताजा टिपेर खाँदा भान्सामा रमाइलो। कक्षा 9मा अध्ययन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। अहिले भर्खरै तपाईले करेसाबारीसित सम्बन्धित एउटा कविता सुन्नुभयो। आज हामी करेसाबारी पाठ लिएर उपस्थित भएका छौँ। पाठ 3 यो एउटा निबन्ध पाठ हो। यहाँभन्दा अगाडि तपाईहरूले कक्षा 9 का 2वटा पाठहरू पढिसक्नु भएको छ। पहिलो पाठमा कविता अध्ययन गरिसक्नु भएको छ। आज हामी करेसाबारी निबन्ध पाठ लिएर उपस्थित भएका छौँ। तपाईहरू किताब कापी कलम लिएर बस्नुभएको होला पक्कै पनि, होइन त? हो, स्याबास। आज हामी कक्षामा विभिन्न क्रियाकलापहरू गर्छौँ, पढ्छौँ, रमाइलो गर्छौँ, हामी सँगसँगै बस्छौँ है। यो हेर्नुहोस् त, एउटा चित्र तपाईँको पाठ्यपुस्तकमा पनि छ। यहाँ तपाईँ के देख्नुहुन्छ? यहाँ घरहरू छन्। यहाँ पनि यता घर छ पछाडि। यहाँ 2जना मानिस काम गरिराख्नु भएको छ। यहाँ के तरकारीहरू जस्तो पनि देखिन्छ। पक्कै यहाँले चिनिसक्नु भएको छ। हेर्नुहोस् त, एकजना महिला हुनुहुन्छ, एकजना पुरुष हुनुहुन्छ। उहाँको हातमा के छ? एउटा ज्याबल हो, हँसिया छ। उहाँको हातमा चाहिँ फरुवा, कसैले कोदालो पनि भन्छन्। अनि हेर्नुहोस् त, यता यहाँ तरकारीहरू फलिराखेका छन्। यो काउली जस्तो देखिन्छ। काउली जस्तो होइन, काउली नै हो। अनि यता पनि तरकारीका बिरुवाहरू देखिन्छन्। करेसाबारीमा हामी यस्तै खालका तरकारीहरू रोप्ने गर्छौँ, हो कि होइन? अब तपाईँलाई म एउटा प्रश्न राख्छु। करेसाबारी भनेको के हो? तपाईँलाई थाहा छ? पक्कै पनि थाहा होला। सम्झिनुहोस् त के हो? स्याबास, यहाँले पक्कै सम्झिनुभयो होला। करेसाबारी भनेको घर वरिपरिको तरकारी खेती गर्ने जग्गालाई करेसाबारी भनिन्छ। करेसाबारीमा साग, मुला, गाजर, काउली, बन्दा आदि तरकारीको उत्पादन गरिन्छ। कसैले भने फलफुलका बिरुवा पनि रोप्ने गरेका हुन्छन्, हो कि होइन? हो, पक्कै। अनि हामीले जुन पढ्ने पाठ मैले अघि पनि यहाँलाई जानकारी गराइसकेको छु। करेसाबारी एउटा निबन्ध पाठ हो। अनि साँच्ची निबन्ध भनेको के हो तपाईँलाई थाहा छ नि? तपाईहरूले कक्षा 7, 8, यो 6, 7, 8मा निबन्धका बारेमा जानिसक्नु भएको छ। एकचोटि सम्झिने कोसिस गर्नुहोस् त, निबन्ध भनेको के होला? सम्झिनुभयो? पक्कै सम्झिनुभयो होला है। निबन्ध साहित्यको गद्य विधा हो, होइन? गद्य र पद्य गरेर छुट्याइन्छ। पद्य भनेपछि कविता भयो, गद्य चाहिँ निबन्ध पनि एउटा गद्य विधा हो। त्यस्तै गद्यमा पनि निबन्धलाई सबैभन्दा खँदिलो, एकदम खादिएको अनि विचार प्रधान र सङ्गठित विधाका रूपमा लिइन्छ। निबन्धमा गद्य भाषाको सर्वोत्तम प्रयोग हुने भएकाले यसले पाठकलाई पूर्ण सन्तुष्टि प्रदान गर्ने क्षमता राख्छ भन्ने विश्वास गरिन्छ है। निबन्धले चाहिँ पाठकलाई तान्न बढी सक्छ अरे, त्यो विश्वास गरिन्छ है। अनि निबन्ध कति किसिमका हुन्छन्? हो, आत्मपरक र वस्तुपरक गरी निबन्ध 2 प्रकारका हुन्छन्, होइन? अनि आत्मपरक निबन्धको बारेमा पनि यहाँले जानिसक्नु भएको छ, होइन? म, हामी जस्ता प्रथम पुरुष प्रयोग गरेर लेखिएको अनि एकदमै विचार प्रधान अनि एकदमै कल्पनाहरू धेरै प्रयोग गरिएको, एकदम कल्पनाशीलता, होइन? त्यस्तो निबन्धलाई हामी आत्मपरक निबन्ध भन्दछौँ। त्यहाँ चाहिँ तथ्यगत कुराहरू भन्दा पनि त्यहाँ चाहिँ व्यक्तिगत अनुभूतिका, व्यक्तिगत अनुभवका कुराहरू, कल्पनाका कुराहरू धेरै हुन्छन्, होइन? अनि
वस्तुपरक अर्को निबन्ध भइहाल्यो हैन। अनि आज हामीले पढ्ने जुन यो निबन्ध छ करेसाबारी, यो चाहिँ वस्तुपरक निबन्धको नमुना हो। यसमा केही तथ्यगत कुराहरू हुन्छन् है। अब आत्मपरक निबन्ध चाहिँ प्रथम पुरुष शैलीमा हामी प्रयोग गर्दै लेखिएको हुन्छ। फेरि मैले पुनरावृत्ति गरेँ यो कुरा। अनि त्यसैले यो चाहिँ एकदम विचार प्रधान हुन्छ। अनि यसमा तथ्य र यथार्थभन्दा काल्पनिक पक्ष बढी हुन्छ। मैले तपाईहरुलाई अघि पनि यो कुरा जानकारी गराइसकेको थिएँ हैन। अनि वस्तुपरक निबन्ध भने कस्तो हुन्छ त? तथ्यपरक हुन्छ। त्यसैले यसमा जहिले पनि यथार्थता र प्रामाणिकताको बढी प्रयोग गरिएको हुन्छ है। अब हामी यो करेसाबारी, यो पाठ 3 करेसाबारी निबन्धको सशोर वाचन गर्छौँ। म केही अनुच्छेद तपाईलाई पढेर सुनाउँछु। मैले पढ्दै गर्दाखेरि तपाईले पहिलोपल्ट सुन्नुभएका शब्दहरू, तपाईलाई अप्ठ्यारो लागेका शब्दहरू अथवा कुनै कुनै शब्दहरू सुन्न अलिकति गाह्रो लागेका शब्दहरू तपाई रेखाङ्कन गर्न सक्नुहुन्छ है। के रहेछ त करेसाबारी निबन्धको यो पहिलो अनुच्छेद है। घरले चर्चेको र आँगनले ओगटेर बाँकी रहेको जग्गालाई करेसो भनिन्छ। करेसाबारी चाहिँ घर नजिकैको सानो जग्गामा विभिन्न प्रकारका तरकारी खेती गरिने बारी हो। व्यावसायिक तरकारी खेतीबालीबाट बजारमा पठाइने तरकारी नै अहिले अधिकांश भान्सामा पाक्ने तरकारीको मुख्य स्रोत हो। व्यावसायिक ढङ्गले गरिने खेतीबालीमा रासायनिक मल, कीटनाशक औषधि प्रयोग गरिने हुँदा खानेकुरामा प्रयोग गरिने यस्ता रसायन सोझै हाम्रो शरीरमा भित्रिन्छन्। क्यान्सर, मृगौला र मुटु रोग जस्ता समस्या देखिनुको मुख्य कारण विषाक्त सागसब्जीको उपयोग पनि हो। त्यसैले विषादीरहित तरकारी सेवन गरेर स्वस्थ हुन करेसाबारीमा तरकारी खेती गर्नु जरुरी छ। भूगोल र मौसम अनुसार त्यस्ता बालीका विभिन्न प्रजाति करेसाबारीमा मिलाएर लगाउनुपर्छ। आफ्नै करेसाबारीमा ताजा, गुणस्तरीय र अर्गानिक तरकारी उत्पादन गरेर सजिलै पारिवारिक आवश्यकता पूरा गर्न सकिन्छ। हरियो तरकारी फलेको दृश्यले घरको सौन्दर्य वृद्धि हुन्छ र वातावरण पनि स्वच्छ बन्न पाउँछ। आफ्नै करेसाबारीमा ताजा तरकारी फलाउने अभियान हरेक घरबाट सुरु गर्नु उपयुक्त हुन्छ। ल, कस्तो राम्रो भनाइ रहेछ है भाइ बहिनीहरू। मैले अघि यसैसित सम्बन्धित कविताको सानो टुक्रा पनि तपाईलाई सुनाएको थिएँ। अब हामीले करेसाबारीमा तरकारी रोप्दाखेरि घर वरिपरि रमाइलो पनि हुने रहेछ है। अनि विभिन्न खालका तरकारीहरू आफैले उत्पादन गर्न पाइने रहेछ। अनि आफैले उत्पादन गरेका ताजा ताजा तरकारी खान पाउँदाखेरि हाम्रो स्वास्थ्य पनि राम्रो हुने रहेछ। अनि क्यान्सर, अनि मृगौला रोग, मुटु रोग जस्ता रोगहरूले हामीलाई सताउन पनि नपाउने रहेछन्। अनि सागसब्जीमा अचेलभरि अधिक मात्रामा विषाक्त पदार्थहरू प्रयोग भएको पाइन्छ भन्ने पनि गरिन्छ। जसले गर्दा अचेलभरि यस्तो भनाइ छ भाइ बहिनीहरू, हामी पैसा तिरेर विषादी खाइरहेका छौँ अरे। भने पछाडि हामीले आफ्नै घर वरिपरि सागसब्जी तरकारी रोप्ने बानी गऱ्यौँ भने त्यसले धेरै फाइदा हुँदो रहेछ। एउटा पैसा पनि जोगियो, अनि पैसा भन्दा पनि स्वास्थ्य पनि जोगियो, ताजा खानेकुरा पनि खान पाइयो। अहिले चाहिँ हाम्रो देशले हामीले खाने साधारण तरकारीहरू जस्तै खुर्सानी, अनि कागती, अनि सागदेखि लिएर धेरै कुराहरू विदेशबाट किन्नु पर्ने नरमाइलो एउटा वातावरण छ है। अब यस्तोलाई रोक्न पनि यसले मद्दत गर्ने रहेछ हामीले करेसाबारीमा तरकारी रोप्न थाल्यौँ भने है। ल, यति कुरा यहाँले थाहा पाइसक्नुभयो है। अब हामी के गर्छौँ हेर्नुहोस् त, केही तरकारीहरू छन् यहाँ है। यो के होला हेर्नुहोस् त। करेसाबारीमा हामी यसरी यहाँ दुईजना तपाईँकै उमेरका साथीहरूले तरकारी रोप्दै हुनुहुन्छ हैन। यहाँ कुरिलो फलेको रहेछ, कुरिलो उम्रेको छ यहाँ। यसलाई चिन्नुहुन्छ? यसलाई ठुलो केराउ भनिन्छ। मटर कोसा पनि भन्छन्, तर यसको नाम ठुलो केराउ भयो। यता यहाँ काउली रहेछ है। यहाँ के बिरुवाहरू रोप्दै हुनुहुन्छ उहाँहरू है। अनि तपाईँलाई म अरू केही चित्र पनि देखाउँछु एकछिनमा। जस्तै यहाँ हेर्नुहोस् त, यसलाई चिन्नुहुन्छ? यो साग जस्तो छ है। यो साग हो कि के होला हेर्नुहोस् त। यो पुदिना हो
हैन, अचार खानको लागि प्रयोग गरिन्छ। यसको लागि धेरै ठाउँ पनि चाहिँदैन, हामी गमलामै पनि उमार्न सक्छौँ हैन। कतिले त असलभरि कौशी खेती गर्ने चलन छ, कौशीमै पनि हामी यस्ता तरकारीहरू उमार्न सक्छौँ हैन। अलिकति जाँगर गर्ने हो भने स्वाद पनि मिठो, स्वास्थ्य पनि राम्रो, यता यहाँ भ्यान्टा फलेको रहेछ है। त यसरी हामी तरकारीहरू आफ्नै वरिपरि करेसाबारीमा उमार्न सक्छौँ। त्यसले हाम्रो वरिपरिको वातावरण पनि राम्रो देखिने रहेछ हैन। अनि भान्सामा पनि अघि कवितामा भने जस्तै हाम्रो भान्सा पनि रमाइलो हुने रहेछ है। ल अब हामी केही शब्दहरू उच्चारण गर्छौँ है। जस्तै यो शब्दलाई उच्चारण गरेर हेर्नुहोस् त, गर्नुभयो? कसरी उच्चारण गर्ने हेर्नुहोस् त। व्यावसायिक, म सँगसँगै पढ्नुहोस् है। व्यावसायिक, व्यावसायिक। अर्को शब्द छ, पढ्नुहोस् त, पहिला तपाईँ पढ्नुहोस्, पक्कै पढ्नुभयो होला यहाँहरूले। हामी कसरी पढ्छौँ, यसलाई कसरी उच्चारण गर्छौँ? अधिकांश है। फेरि भन्नुहोस् त, अधिकांश। अर्को शब्द छ तपाईँहरूका लागि, पढ्नुहोस् त। हो, पक्कै यहाँले पढ्नुभयो होला। हामी कसरी उच्चारण गर्छौँ? कीटनाशक है, कीटनाशक। त्यस्तै अर्को शब्द हेर्नुहोस्, पढ्नुभयो? स्याबास। कसरी पढ्छौँ हामी? मृगौला है। त्यस्तै अर्को हेर्नुहोस् त, अर्को शब्द के रहेछ? हो, सौन्दर्य है, सौन्दर्य। अर्को शब्द हेर्नुहोस् के छ? स्याबास, संरक्षण। भन्नुहोस् त, संरक्षण। यी शब्दहरू हामीले अघि ससुर वाचन गरेका अनुच्छेदमा थिए है। तपाईँहरू यस्ता अरू धेरै शब्दहरू छन्, आफै खोजेर उच्चारण गर्ने अभ्यास गर्नुहोस् है। अर्को शब्द पनि छ, हेर्नुहोस् त, रेखाङ्कन है। ल अब हाम्रो पाठमा विभिन्न खालका पारिभाषिक शब्द पनि प्रयोग भएका छन्। पारिभाषिक शब्द भनेको कुनै विज्ञान, प्रविधि अथवा विशेष क्षेत्रमा प्रयोग हुने विशेष क्षेत्र, विशेष अर्थयुक्त शब्दलाई हामी पारिभाषिक शब्द भन्छौँ हैन। र ती शब्द पनि हामी एकचोटि खोजौँ। एउटा शब्द हेर्नुहोस् त, रासायनिक। रासायनिक, यसलाई हामी कसरी उच्चारण गर्छौँ? कृषि क्षेत्रमा प्रयोग हुने पारिभाषिक शब्द भयो हैन। रासायनिक भन्नुहोस् त, रासायनिक। त्यस्तै अर्को शब्द छ, नर्सरी। नर्सरी कस्तो रहेछ? नर्सरी। अर्को शब्द हेर्नुहोस्, उच्चारण गर्नुहोस् त। हो, अर्गानिक। अर्गानिक। अर्को शब्द के रहेछ यो? हो, थाक्रा। थाक्रा। त्यस्तै अर्को कम्पोस्ट। कसरी पढ्छौँ हामी? कम्पोस्ट। अनि अर्को शब्द हेर्नुहोस् त, ड्याङ हैन त, ड्याङ। र यी शब्द चाहिँ, अर्को शब्द यहाँ छ, यसलाई हामी खाद्य तत्त्व भनेर उच्चारण गर्छौँ है। खाद्य तत्त्व। अब यी शब्द कृषि क्षेत्रमा प्रयोग हुने पारिभाषिक शब्दहरू भए। अब पाठमा प्रयुक्त केही पारिभाषिक शब्द र तिनको उच्चारण, अघि भर्खर हामीले यी शब्दहरू उच्चारण गऱ्यौँ है। अब हामीले उच्चारण गरिसकेपछि यिनीहरूको अर्थ पनि हामी थाहा पाउनुपर्छ है। रासायनिक भनेको कस्तो रहेछ? ठोसलाई तरल र तरललाई ठोस बनाउने रसायनसित सम्बन्धित काम अथवा कुरा चाहिँ
रासायनिक भयो है। तपाईँ पनि अर्थ पत्ता लगाउने नर्सरी भन्ने शब्द धेरै सुन्नुभएको होला तपाईँहरूले होइन। सानो बेलामा हामी नर्सरीमा पढ्थ्यौँ, त्यो अर्कै नर्सरी भयो होइन। यहाँ प्रयोग हुने नर्सरी भनेको चाहिँ के हो त, बोट बिरुवा उमार्ने वा हुर्काउने ठाउँलाई पनि के भनिन्छ, नर्सरी भनिन्छ है। अर्को हेर्नुहोस् त, अर्ग्यानिक, यो पनि आगन्तुक शब्द हो होइन। यो अर्ग्यानिकको अर्थ चाहिँ के रहेछ हेर्नुहोस् त, जीवबाट प्राप्त हुने, जसलाई हामी जैविक पनि भन्ने गर्छौँ है। अनि अर्को हेर्नुहोस् त, थाँक्रा के हो यो, लहरे बालीलाई फैलिन र झाँगिनका लागि भुइँमा गाडिने रुखको हाँगो वा बाँस है। अनि अर्को छ कम्पोस्ट, यसको अर्थ जीवजन्तुको मलमूत्र र घाँसपात कुहाएर बनाएको मललाई हामी के भन्छौँ, कम्पोस्ट मल भन्छौँ है। अनि ड्याङ के होला त, ड्याङ भनेको तपाईँहरूले मुला रोपेको ठाउँ देख्नुभएको छ, पक्कै देख्नुभएको होला। अनि आलु हो, मुला आलु जस्ता पदार्थहरू तरकारीहरूलाई ड्याङमा रोपिन्छ होइन। अनि जमिनमा माटो उठाएर दुवैतिर कुलेसो जस्तो पारी बनाइएको डिस्को होइन, जसलाई हामी के भन्छौँ, ड्याङ भन्ने गर्छौँ है। अब हेर्नुहोस् त, अब खाद्य तत्त्व भन्ने शब्द पनि हामी यो पारिभाषिक शब्दको अर्थहरू सिकिरहेका छौँ, जानिरहेका छौँ। खाद्य तत्त्व भनेको चाहिँ के रहेछ, खानेकुरामा पाइने तत्त्वलाई हामी के भन्छौँ, खाद्य तत्त्व भनेर भन्छौँ है। र अहिलेसम्म हामीले के गर्यौँ सम्झिनुहोस् त, आजको कक्षामा हामीले सुरुमा एउटा करेसाबारी सम्बन्धी, आज र मैले तरकारी रोपेँ करेसाबारीमा, थाँक्रा छन् गई काटेर ल्याउँछु बाँसोको घारीमा, हिउँद होस् कि वर्षा त होस् कि चाहे होस् घमाइलो, तरकारी ताजा टिपेर खाँदा भान्सा नै रमाइलो। यो कविता मैले तपाईँलाई लयमा वाचन गरेर सुनाएको थिएँ अघि होइन। सुरुमा हामीले कविता पढ्यौँ, अनि हामीले चित्र हेऱ्यौँ होइन, चित्रको बारेमा छोटो छलफल गऱ्यौँ। अनि हामीले निबन्ध के हो त होइन, वस्तुपरक निबन्ध कस्तो हुन्छ, आत्मपरक निबन्ध कस्तो हुन्छ, हामीले छोटकरीमा चर्चा पनि गऱ्यौँ होइन। त्यसपछि हामीले के गर्यौँ, त्यसपछि हामीले केही अनुच्छेदलाई ससुर वाचन गऱ्यौँ, अनि शब्दहरूलाई उच्चारण गऱ्यौँ, अनि पारिभाषिक शब्दहरूलाई उच्चारण पनि गऱ्यौँ। अहिले भर्खर हामीले तिनीहरूका केही अर्थहरू पनि थाहा पायौँ है। अझ हामीसँग धेरै क्रियाकलापहरू बाँकी छन् है। अब त्योभन्दा अगाडि तपाईँलाई म फेरि यहाँ केही तरकारीहरू लिएर आएको छु। तपाईँ चिन्नुहुन्छ तरकारीको नाम, यो के होला हेर्नुहोस् त, भकुण्डो जस्तो पनि छ, डल्लो डल्लो होइन। भकुण्डो त पक्कै होइन यो है, यो पक्कै यो के हो, यो तपाईँले खानुभएको छ होला, मनपर्छ होला, यो एकदम राम्रो तरकारी हो यो है। यो हामीले करेसाबारीमा आफै फलाउन सक्छौँ, आफ्नै घर वरिपरि फलाउन सक्छौँ। यो फर्सी भइहाल्यो है। तपाईँलाई म अर्को तरकारी पनि देखाउँछु, यो हेर्नुहोस् त के होला यो, हो यो लौका हो होइन। त यसलाई पनि हामी हाम्रै घर वरिपरि थोरै मेहनतमा फलाउन सक्छौँ है। र यो स्वास्थ्यको लागि पनि असाध्यै राम्रो मानिन्छ लौका पनि है। अरू पनि म धेरै तरकारी देखाउँछु अहिले तपाईँलाई एकछिनमा। तपाईँलाई तरकारी पक्कै मनपर्छ होला। हामीले स्वास्थ्यको लागि ताजा ताजा तरकारी राम्रो स्वास्थ्यका लागि खाने बानी बसाल्नुपर्छ। कति भाइ बहिनीहरूको चाहिँ सागपात तरकारी नखाने बानी हुन्छ, त्यो बानी चाहिँ यो पाठ पढेपछि तपाईँले छोड्नुपर्छ। साग सब्जी तरकारी घरमा मागी मागी खाने बानी बसाल्नु होला है। अब हामी हेर्नुहोस् त, हामीले अघि शुद्ध उच्चारण गऱ्यौँ नि है। हामी कुनै पनि शब्द वाक्य अनुच्छेद वा पाठ पढ्दा शुद्धोच्चारण गर्छौँ होइन। शुद्धोच्चारण गर्न किन आवश्यक हुन्छ, एकचोटि अनुमान गर्नुहोस् त, किन हामीले शुद्ध उच्चारण गर्नुपर्ने हुन्छ होला है। ल हेर्नुहोस् है, हामीले पढेको चिज शुद्ध हुनु पऱ्यो नि, पठनलाई शुद्ध स्पष्ट बुझिने र प्रभावकारी बनाउनको लागि है। अर्को चाहिँ हामीले शुद्ध उच्चारण गऱ्यौँ भने त्यो दोहोरो अर्थ लाग्न पाउँदैन त्यहाँ है। भन्दाखेरि दोहोरो अर्थ लाग्ने समस्याबाट छुटकारा पाउनको लागि पनि हामीले शुद्ध उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै पठन प्रवाह अभिवृद्धि गर्न हामीले शुद्धसँग पढ्न जान्यौँ भने हाम्रो त्यो पठनको गति, हाम्रो पठनको तरिका, हाम्रो पढ्ने तरिका राम्रो हुन्छ है। अनि अर्को पाठक र श्रोताबीच उपयुक्त सञ्चार प्रवाहित गर्न,
हामीले शुद्ध उच्चारण गरेनौँ भने सुन्ने मान्छेले के राम्ररी सुन्नुभएको हुँदैन हामीले बोलेको कुरा, होइन? हामीले बोलेको कुरा अरूलाई राम्रोसित सुनाउनको लागि पनि शुद्ध उच्चारण गर्ने बानी बसाउनु पर्ने हुन्छ है। अर्को हेर्नुहोस् भाइ बहिनीहरू, भाषाको सही तरिकाले विकास र विस्तार गर्न है। अनि अर्को हेर्नुहोस्, भाषिक सिप बढाउनको लागि है। त हामीले शुद्धसँग उच्चारण गर्दा हामीलाई यति धेरै फाइदा हुने रहेछन्, अरू पनि फाइदा हुन सक्छन् है। र यी कुराहरू एकचोटि तपाईँहरू फेरि हेर्नुहोस् त, हेर्नुभयो? स्याबास, पक्कै यहाँले हेर्नुभयो होला है। अब हामी के गर्ने? अब हामी फेरि केही शब्दको अर्थ हामी पहिचान गर्छौँ है। अघि हामीले केही अनुच्छेदहरू ससुर वाचन गऱ्यौँ, त्यहाँ प्रयोग भएका शब्दहरू तपाईँले पनि रेखाङ्कन गर्नुभएको होला। मैले केही शब्दहरू तपाईँको लागि लिएर आएको छु, जस्तै विषाक्त भन्ने शब्द। विषाक्त के होला त यो? हेर्नुहोस् त, विषाक्तको अर्थ चाहिँ विषले भरिएको। त्यस्तै अर्को शब्द छ अभियान, होइन? के होला अभियान भनेको? विशेष लक्ष्य प्राप्तिका लागि गरिने विशेष कार्य। अर्को शब्द छ दृश्य। हामी भन्छौँ नि दृश्यको धेरै कुरा गर्छौँ हामी, होइन? के होला त भन्दा आँखाले देख्न वा हेर्न सकिने कुरा सबै के हो? दृश्य हो। अर्को सदुपयोग। के होला सदुपयोग भनेको? हो, सही रूपमा उपयोग गर्न, सही रूपमा उपयोग गर्ने कामलाई हामी के भन्छौँ? सदुपयोग भन्छौँ। यसको विपरीतार्थक शब्द के हुन्छ? हो, स्याबास, दुरुपयोग, होइन? सही रूपमा उपयोग नगर्ने काम दुरुपयोग भयो, सही रूपमा उपयोग गर्ने काम चाहिँ के भयो? सदुपयोग भयो। अनि वातावरण के रहेछ? वातावरण भनेको वरिपरिको परिवेश, हावा पानी माटो आदिको प्राकृतिक अवस्थालाई हामी वातावरण भन्छौँ। यसलाई पर्यावरण शब्दले पनि बुझाउँछ है। अर्को शब्द छ भाइ बहिनीहरू सुर्का अथवा सुर्को पनि भनिन्छ है। के होला त सुर्का अथवा सुर्को भनेको? खेतबारीको सानो हिस्सा, सानो भागलाई सुर्का अथवा सुर्को पनि भनिन्छ है। अब हामीले कहिलेकाहीँ कुनै पाठ पढ्दाखेरि शब्दको अर्थ पत्ता लगाउन सक्दैनौँ है। अनि कसरी पत्ता लगाउने त शब्दको अर्थ? त्यो बारेमा हामी अहिले छोटो छलफल गरौँ है। यो देख्नुभएको छ सबभन्दा पहिला पाठमा प्रयोग भएको वाक्यको सन्दर्भ हेरेर त्यो कसरी प्रयोग भएको छ त्यो सन्दर्भगत त्यसको अर्थ हुन्छ है। अनि अर्को चाहिँ साथीभाइसँग हामी छलफल गरेर पनि अर्थ पत्ता लगाउन सक्छौँ। अर्को शब्दकोश यहाँ देखिराख्नु भएको छ, नेपाली बृहत शब्दकोश भनेर लेखिएको, नेपाल प्रज्ञा प्रतिष्ठानले छापेको होइन। अनि शब्दकोश हामीलाई एकदमै आवश्यक पर्छ। शब्दकोशको सहायताले पनि हामी शब्दको अर्थ पत्ता लगाउन सक्छौँ। अनि शिक्षक वा आफूभन्दा जान्नेलाई सोधेर पनि हामी शब्दको अर्थ पत्ता लगाउन सक्छौँ है। अब फेरि हामी अर्को अनुच्छेद पढ्छौँ। यहाँ तलको अनुच्छेदमा गाढा गरिएका शब्दलाई कापीमा टिप्नुहोस् अनि अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यो चाहिँ हामी मिलेर गर्ने सँगसँगै है। यहाँ एउटा अनुच्छेद, म यसलाई पढ्छु अनि यहाँ रातो लगाइएका गाढा लगाइएका शब्दहरूलाई तपाईँ कापीमा टिप्नुहोस् अनि वाक्यमा पनि प्रयोग गर्नुहोस् है त। जस्तै करेसाबारीमा थोरै जग्गाबाट धेरै उत्पादन लिन प्रभावकारी रूपमा जमिनको व्यवस्थापन गर्नु आवश्यक हुन्छ। यसका लागि मुख्य बालीसँगै सहायक बाली उत्पादन गर्न सकिन्छ। एउटा मुख्य बाली भएको ठाउँमै तरकारी बाली रोपेर गरिने खेतीलाई घुसुवा बाली भनिन्छ। हेर्नुहोस् त, जस्तै मकै रोपेको ठाउँमा हामी बोडी रोप्न सक्छौँ अथवा भटमास रोप्न सक्छौँ होइन। त्यस्तोलाई चाहिँ हामी के भन्ने रहेछौँ? घुसुवा बाली पनि भन्ने रहेछौँ है। अनि तरकारी खेती गर्दा पहिले लगाएर हुर्किसकेको बाली हटाउने बेलासम्म अर्को नयाँ तरकारी बाली पनि तयार भइसकेको हुन्छ। एकै जातको वा फरक जातको भए पनि यदि एकै पटक उत्पादन हुने तरकारी छ भने त्यसलाई समय अघि पछि पारेर लगाउँदा नियमित रूपमा तरकारी उत्पादन हुने गर्छ। 10-15 दिन एउटा रोप्यो, तरकारी रोप्यो, अनि त्यही तरकारीलाई फेरि 10-15 दिन पछाडि रोप्दाखेरि त्यो तरकारीको चक्र के तरकारी कहिल्यै खाली नहुने त्यस्तो अवस्था हुँदो रहेछ है। अनि यसो गरियो भने कहिले खाएरै नसकिने धेरै तरकारी उत्पादन हुने र
कहिले करेसाबारीमा तरकारी नै नहुने अवस्था रहँदैन। अनि कम्पोस्ट खाडल खनेको वरिपरि मुला, गाजर जस्ता जरेबाली लगाउन सकिन्छ है। अब यहाँ शब्दहरू जस्तै उत्पादन शब्द तपाईँले कापीमा टिप्नुभयो होला, व्यवस्थापन शब्द त्यो पनि टिप्नुभयो होला, अनि मुख्य, अनि तरकारी, अनि नियमित, अनि कम्पोस्ट है। अब यी शब्दलाई हामी मिलिमिली वाक्यमा प्रयोग गर्छौँ। तपाईँ पनि बनाउनुहोस् उत्पादनबाट है त। उत्पादन, उत्पादन है। हामी करेसा बारीमा आफूलाई आवश्यक पर्ने तरकारी उत्पादन गर्न सक्छौँ है। अब तपाईँले आफूले बनाउनु भएको वाक्य गुरुलाई देखाउनुहोस् अथवा साथीहरूलाई पनि देखाउनुहोस् है। त्यस्तै गरी अर्को शब्द छ हामीसँग व्यवस्थापन है। मल, पानी र माटोको राम्रो व्यवस्थापन गरेर धेरै तरकारी उत्पादन गर्न सकिन्छ होइन त। हामीले कुन शब्दबाट बनायौँ? व्यवस्थापनबाट बनायौँ। यस्तै गरी तपाईँले बनाउनु भयो होला। अब म अर्को पनि बनाउँछु, तपाईँ पनि बनाउनुहोस् है। मुख्य शब्दबाट बनाउँदै गर्नुहोस् है तपाईँ। मुख्य है। ल मुख्य है त। धान, गहुँ र मकै नेपालका मुख्य अन्न हुन्। हामीले शब्दलाई वाक्यमा प्रयोग गर्दा अर्थ पनि स्पष्ट हुने कुरालाई ख्याल गर्नुपर्छ। तपाईँले अर्थ बुझ्नुभएको होला नि होइन। जस्तै मुख्य भनेको के हुन्छ? प्रमुख हुन्छ है। अनि त्यस्तै तरकारी आइसक्यो, त्यहाँ तरकारी, अर्को तरकारी छ होइन। हामीलाई तरकारीले, म अब मौखिक रूपमा बनाउँछु है त। हामीलाई तरकारीले विभिन्न खालका भिटामिन उपलब्ध गराउँछ अथवा तरकारीबाट विभिन्न खालका भिटामिनहरू प्राप्त हुन्छ। अनि नियमित बनाउनुहोस् त। नियमितबाट, स्याबास। नियमितबाट कस्तो वाक्य बन्न सक्छ त? हामीले नियमित रूपमा सागपात, तरकारी, दही दुध खाने बानी बसाल्नुपर्छ है। अनि अर्को कम्पोस्ट बनाउनु भयो। कम्पोस्ट मल प्रयोग गरेर उत्पादन गरेका तरकारीहरू स्वास्थ्यका लागि फाइदाजनक हुन्छन्। यसरी हामी
विभिन्न शब्दलाई विभिन्न तरिकाले वाक्यमा प्रयोग गर्न सक्छौँ है। तपाईले पनि बनाउनु भयो होला, तपाईलाई म धन्यवाद भन्छु, स्याबास भन्छु है। भाइ बहिनीहरू, अब तपाईँ आफ्नो पाठ्यपुस्तकको अभ्यास खण्ड पनि हेर्दै गर्नुहोस् है। त्यहाँ शब्द भण्डारमा हामीलाई एउटा निर्देशन दिएको छ। के भनिएको छ हेर्नुहोस् त, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। हामी जोडा मिलाउने अभ्यास गर्ने। हस् ल हेर्नुहोस् त, यहाँ केही शब्दहरू छन् एकातिर अनि अर्कोतिर तिनीहरूको अर्थ दिएको छ। जस्तै गुणस्तरीय छ, गोडमेल, खाडल, बाली, लट्य है। गुणस्तरीय भनेको के होला हेर्नुहोस् त, हो गुणस्तर राम्रो भएको गुणस्तरीय। अनि अर्को गोडमेल भनेको के होला, बोट बिरुवाका वरिपरि भएका झारपात उखेल्ने वा गोड्ने काम गोडमेल भयो। अनि अर्को शब्द छ खाडल। हेर्नुहोस् त के रहेछ खाडलको अर्थ, कता छ, यहाँ छ। खाडलको अर्थ खाल्डो। त्यस्तै अर्को बाली। बाली शब्दको अर्थ हेर्नुहोस् त कृषि उपज रहेछ है। अनि लट्टे भनेको थाहा छ तपाईँहरूलाई, कहिलेकाहीँ तरकारी खानुभएको पनि होला तपाईँले होइन, सागको एक प्रकार है। अब हामी केही थप अभ्यास गर्छौँ होइन, पाठ्यपुस्तकभन्दा अभ्यासभन्दा बाहिर। पहिलो छ, यदि तपाईँ गाउँमा बस्नुहुन्छ र आफ्नै करेसाबारी छ भने त्यहाँ जानुहोस् र आफूले देखेका कुरा कापीमा टिपेर साथीलाई सुनाउनुहोस् है। अनि यदि तपाईँ सहरमा बस्नुहुन्छ भने आफू बस्ने घरको छतमा जानुहोस्, त्यहाँ कौशी खेती गरिएको छ भने त्यसका बारेमा केही लेख्नुहोस्, अथवा छत वरपर देखिने गमला, फूल र अन्य बोट बिरुवाका बारेमा लेखेर साथीलाई सुनाउनुहोस्। हुन्छ, बुझ्नुभयो प्रश्न? अब म तपाईलाई हामीले करेसाबारीमा फलाउने हैन अनि कहिलेकाहीँ कौशीमा पनि फलाउने केही तरकारीहरू देखाउँछु है। यो के हो चिन्नुहुन्छ? यसको तरकारी खानुभएको होला है। हेर्नुहोस् त, बोडी। बोडीका विभिन्न प्रजाति हुन्छन्, विभिन्न जाति हुन्छन्। यस्तोलाई चाहिँ तने बोडी पनि भनिन्छ, लामो छ यो है। एउटा बोडीको तरकारी छ हामीसँग। अनि तपाईलाई म अर्को तरकारी पनि देखाउँछु। के होला यो? हेर्नुहोस् त, चिनिसक्नुभयो तपाईँले, भिन्डी है। मनपर्छ? मलाई त एकदम मनपर्छ। अर्को तरकारी के हो हेर्नुहोस् त, यो चिन्नुभयो? गाजर है। यसलाई हामी पखालेर काटेर टुक्रा टुक्रा बनाएर सलादको रूपमा प्रयोग गर्छौँ है। अनि अचारहरूमा पनि राखिन्छ। कस्तो यसबाट धेरै भिटामिन ए पाइन्छ हैन, स्वास्थ्यका लागि एकदम राम्रो मानिन्छ यो। त्यस्तै म तपाईलाई अर्को एउटा तरकारी पनि देखाउँछु। यो चिन्नुहुन्छ? यो म तपाईलाई छोडाएर देखाउँछु है। हेर्नुहोस् त, चिन्नुभयो है? केराउ अघि थियो नि, ठुलो केराउ, यसलाई मटर कोसा पनि भनिन्छ है। अनि अर्को तरकारी पनि छ, कसैलाई एकदमै मनपर्छ, कसैलाई मन पर्दैन। के हो यो? खुर्सानी है। पिरो खाने मान्छेलाई एकदमै मनपर्छ हैन। अचारमा राख्छौँ हामी, तरकारीहरूमा पनि राख्छौँ, यसले स्वाद बढाउँछ हैन। यसमा पनि विभिन्न तत्त्वहरू पाइन्छ है। अर्को छ यहाँ हेर्नुहोस् त, अघि पनि मैले देखाएको थिएँ तपाईँलाई। के हो यो? चिन्नुभयो? स्याबास, पक्कै चिन्नुभयो। सानो फर्सी छ मसँग एउटा है। यो पनि एकदमै राम्रो तरकारी हो। यसलाई असाध्यै राम्रो मानिन्छ। यो पाकेको फर्सीमा त भिटामिन ए एकदमै धेरै पाइन्छ हैन। डाक्टरले पनि भिटामिन ए भएको पाकेको फर्सी खानुहोस् भनेर सल्लाह दिनुहुन्छ हैन। अनि अर्को छ यो हैन, हामी यसलाई के भन्छौँ? यो हेर्नुहोस् त, यो भिँडे खुर्सानी भयो हैन। ल, अनि अर्को छ फेरि, यो चाहिँ कतिलाई मन नपर्न सक्छ है। के हो यो? तिते करेला हैन। नामै तिते छ हैन। अनि कतिलाई यो असाध्यै मनपर्छ। यो पनि स्वास्थ्यका लागि एकदमै राम्रो मानिन्छ यस्तो तरकारी हो।
आज हामीले पढेको पाठमा यस्तै खालका तरकारीहरू हामी हाम्रै वरिपरि उत्पादन गर्न सक्छौँ र यसरी हामीले तरकारीहरू उत्पादन गऱ्यौँ भने के हुने रहेछ? हामीलाई धेरै फाइदा हुने रहेछ। केमा फाइदा हुने रहेछ हेर्नुहोस् त? स्वास्थ्यमा फाइदा, स्वादमा फाइदा, वातावरणमा फाइदा, अर्को चाहिँ आर्थिक फाइदा। हामीले आफ्नै घर आँगनमा तरकारी उत्पादन गर्न सक्यौँ भने हाम्रो देशको महँगो, हाम्रो देशको धेरै पैसा चाहिँ यस्ता खालका तरकारीहरू किन्न हामीले विदेशीहरूलाई पैसा दिँदा रहेछौँ है। त हामीले चाहिँ देशको पनि सेवा हुने रहेछ। आफ्नै घर वरिपरि तरकारी सागसब्जी उत्पादन गऱ्यौँ भने त्यसले देशको पनि सेवा हुने रहेछ भाइ बहिनीहरू। त्यसैले हामी कति स्कुलमा पढ्ने मान्छेलाई हैन माटो छुन हामी घिन मान्छौँ हैन, हामी खेतबारीमा जान पनि हामी लजाउँछौँ, काम गर्न पनि हामी अप्ठ्यारो मान्छौँ। हामीले त्यस्तो गर्नु नहुने रहेछ है। हामीले आफूले काम गर्दाखेरि कहिलेकाहीँ हामीलाई शारीरिक अभ्यास पनि हुन्छ, हाम्रो शरीरलाई फाइदा पनि हुन्छ, अनि यस्ता ताजा ताजा तरकारी पनि हामी खान पाउँछौँ है। र फुर्सदको बेलामा हामी पनि करेसाबारीमा जाने, तरकारीहरू रोप्ने बानी बसाल्नुपर्छ। पढाइको साथसाथै, पाठ्यपुस्तक पढ्नुको साथसाथै यस्तो व्यावहारिक पढाइलाई पनि हामीले ध्यान दिनुपर्छ है त। अब हामीले आज यसरी विभिन्न गतिविधिहरू गऱ्यौँ। सुरुमा हामीले कविता वाचन गऱ्यौँ, अनि त्यसपछि हामीले चित्रको बारेमा छलफल गऱ्यौँ है, र साथसाथै हामीले केही अनुच्छेदको नमुना वाचन पनि गऱ्यौँ है, अनि शुद्ध उच्चारण गऱ्यौँ, अनि वाक्यमा प्रयोग गऱ्यौँ, जोडा मिलायौँ, अनि तरकारीका फाइदाहरूको बारेमा पनि थाहा पायौँ, विभिन्न तरकारीहरूलाई हेऱ्यौँ, जान्यौँ। र यो पाठको बाँकी अंश लिएर हामी फेरि अर्को कक्षामा उपस्थित हुनेछौँ। आज मलाई बिदा दिनुहोस्। तपाईहरू पनि राम्ररी बस्नुहोला, यो पाठ पुरा एकचोटि पढ्नुहोला, नबुझेको कुरामा रेखाङ्कन गर्नुहोला। हामी अर्को कक्षामा थप छलफल गर्नेछौँ है त। तपाईहरू राम्ररी बस्नुहोस्। तपाईको दिन एकदमै शुभ रहोस्। नमस्कार।